नमस्कार दर्शक वृन्द हार्दिक स्वागत गर्न चाहन्छु दशरथ रंगशालाबाट प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौं हामी शहीद स्मारक ए डिभिजन लीग 2023 अन्तर्गतको महत्त्वपूर्ण र बहुप्रतीक्षित खेलको साथमा स्पेस पकेट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ शहीद स्मारक ए डिभिजन लीग र यो साताबाट पनि राउन्ड 14 अर्थात् लीग 2 का खेलहरू सुचारु भइसकेका छन् दुवै टिम तयारी अवस्थामा छन् आज फ्रेन्ड्स क्लब को पन्टोल र चर्च बॉयज युनाइटेड को बीचमा यो प्रतिस्पर्धा रहेको छ यसका साथै खेलको सुरुवात नीलो जर्सीमा फ्रेन्ड्स र रातो जर्सीमा आज चर्च बॉयज युनाइटेड अब जोसेफ पेम्पा धेरै ड्रप भएर खेलिरहेका छन् पछिल्लो समय क्रस आशीष को अहिले सेट पीस लिँदै लिफ्ट गर्दै यो बल यो हेडर निकै नै राम्रो हेडर थियो तर टार्गेटमा राख्न सफल भए पनि त्यो डेलिभरी र एक्जिक्युसन दिन सकेन रञ्जन बिष्ट यो गोल हुनुपर्ने बल थियो अत्यन्तै राम्रो पोजिसनमा यो डेलिभरी रहेको थियो मनाङका फर्मर क्याप्टेनले मनाङका फर्मर स्ट्राइकरलाई नै यो डोना थापा नम्बर 10 लगाएर खेलिरहेका छन् डोना लिफ्ट गर्दै यो बललाई फार साइडमा बेनास पहुँच The underdogs fire first. Bennash Kwansha, your towering header. The friends Agratama. Nikai nai ramro setup thiyo, nikai nai ramro goal pani. 1-0 friends. Rajun lead आवश्यक रहेको थियो friends लाई यो खेलमा किनकि फेभरेट को रूपमा देखिन्थ्यो चर्च बॉयज युनाइटेड तर अन्डरडग यो लीड अत्यन्तै ठूलो हुनेछ अति राम्रो डेलिभरी उक्त मोबला नै टार्गेट गरिरहेका थिए लक्ष्मण रुचाल लिफ्ट गर्दै रफी कमिनुलाई यो हेभी टच राइट ह्यान्ड साइडमा प्रकाश को क्रस यहाँ अझै पनि अवसर छ फ्रेन्ड्सलाई रफी कमिनु सिधै गोलकिपरको हातमा प्रिसो एन्जाङका यो पास एक्सेसिभ रह्यो तर बल रिसिभ गर्न खोज्दैछन् आशिष चौधरी कट ब्याक गर्दै यहाँ अवसर आउन सक्छ चर्च बॉयजलाई तर इन्टरसेप्सन जोसेफ प्याम्पा के भइरहेको छ हामीले बुझ्नै सकिरहेका छैन मुम्बई केङ्ग्रेको लागि उनले 43 खेलमा 7 गोल गरेका थिए रफी कमिनु यहाँ बल जित्दै लक्ष्मण रुचाल अफसाइड फ्युरियस देखिएका छन् रफी कमिनु किनकि उलाई थाहा छ यो गोलको महत्त्व यदि उनले आफैले पनि प्रहार गर्थे भने अझ उनी अनसाइड हुन सक्थे तर लक्ष्मण रुचाललाई दिन पुगे या उनी चाहन्थे उनको चाहना बमोजिम थियो या एक्सिडेन्टली यो फ्रैंकलिन टालाको अर्को खराब डिस्ट्रिब्युसन थियो रफी कमिनु पक्कै पनि उनी नै चाहिरहेका थिए त्यो बललाई लिनको लागि लक्ष्मण रुचाल फुल ब्याक के अट्याक माइन्डेड रहे एक फुल ब्याक के डिफेन्स माइन्डेड रहने गर्छन् अमिनु बल दिदै टोनालाई मौका रहेको थियो टोना थापा चर्च बॉयज युनाइटेड अन्जन बिष्ट अन्जन आशिष सपकाई कनेक्ट हुन सकेनन् एउटा टच राम्रो बाटो पनि पाइरहेका छैनन् यहाँ सबिन पास पनि आएको छ अन्जन क्लियर हिट को आवश्यकता रहेको छ चर्च बॉयजलाई यो भने राम्रो मोमेन्ट असै पनि अगाडि बढिरहेका थिए र पेनल्टी अन्ततः आज चुन प्रयास गरिरहेका थिए निरन्तर रञ्जित सिंह पाण्डे पेनल्टी भने जित्न सफल रहेका छन् चर्च बॉयज युनाइटेड को लागि अन्जन बिष्ट गोल गर्न सफल फुटबल गोल रञ्जन बिष्ट यो सम्बन्ध निकै नै प्रगाढ छ र अत्यन्तै बलियो खेलमा फर्काएका छन् आफ्नो टिमलाई यो स्पटबाट राम्रो पेनाल्टी र यो कमब्याक अन्जन बिष्ट र चर्च बॉयजको सुपरबली फिनिस्ड कुनै पनि अवसर दिएनन् राजा बाबुलाई सेकेन्ड हाफको अन्तिम समयमा यो कर्नर मौसम डिस्गाइज गर्ने क्रममा रहेका छन् राम्रो डिसिजन पनि आशीष सपकाई इन्जुरी टाइममा अग्रता दिलाउँदै चर्च बॉयज युनाइटेडलाई राउन्डको सम्बन्ध चर्च बॉयज युनाइटेडसँग यो बन्ड अफ द ब्लड बी डिभिजन लिगदेखिको यात्रा र आफ्नो प्रभाव र आफ्नो सम्पूर्ण शक्ति देखाउँदै चर्च बॉयज युनाइटेडको लागि आशीष सपकाई र एकजना एक्सपर्ट स्ट्राइकरको आइडेन्टिटी यहाँ देख्न सक्छौं मौसमलाई क्रेडिट दिनुपर्ने हुन्छ यो थ्रु बल उनले भेटाए र लक्ष्मण रुचाल के गरिरहेका थिए त्यहाँ त्यो बुझ्न गाह्रो छ यहाँबाट हेर्दा त्यो निकै नै फितलो डिफेन्डिङ उनको अब त्यो अश्लील भने बिस्तारै हराउँदै गइरहेको देख्न सक्छौं फ्रेन्ड्सलाई अझै पनि अवसर हुन सक्थ्यो तर फाइनल रिजल्ट चर्च बॉयज युनाइटेडले पराजित गरेको छ निकै नै रोमाञ्चक खेलमा फ्रेन्ड्सलाई 2-1 अन्तरले एकदमै प्रतिस्पर्धा देखियो आज यो खेलमा लेट विनर आशिष सापागाईले दिलाए आफ्नो टिमलाई अन्ततः